पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओली विषय स्पष्ट गर्नुहुन। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले केन्द्रीय कार्यालयको नाम र छाप अङ्कित 2077 साल चैत्र 8 गतेको मिति उल्लेख गरी मेरो नाममा लेखिएको एउटा पत्र मेरो जानकारी बिना नै मेरो घरमा छोडिएको अवस्थामा केही समय अघि फेला परेको र त्यसमा उल्लेखित धेरैजसो विषयमा तपाईँले नै नेकपा एमाले केन्द्रीय कमिटिको विधिवत बैठकलाई र त्यसमार्फत नेकपा एमाले पङ्क्तिलाई स्पष्टीकरण दिनु आवश्यक देखिएकाले सो प्रयोजनको लागि निम्न बमोजिमको तथ्य विवरण प्रेषित गर्दछु। 1. म नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको 9औं राष्ट्रिय महाधिवेशनद्वारा पारित विधानको धारा 14 अनुरूप सोही महाधिवेशनबाट केन्द्रीय कमिटिमा निर्वाचित भएको र 2075 साल जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकरण भई स्थापित नेपाल कम्युनिस्ट पार्टी नेकपाको वरिष्ठ नेता तथा सचिवालय सदस्य रहेको तथ्यको स्मरण गराउँदै 2077 साल फागुन 23 गते पार्टीको नाम सम्बन्धी मुद्दामा सर्वोच्च अदालतबाट नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम मात्रै होइन पार्टी एकीकरणको कार्य समेत बदर गरी पुनः नेकपा एमाले पूर्ववत स्थितिमा रहने फैसला भएपछि हाम्रो पार्टीमा एक प्रकारको अन्यल र दुविधा सिर्जना भएको कुरा तपाईँलाई जानकारी नै छ। यस्तो अवस्थामा तपाईँ जस्तो जिम्मेवार पदमा रहेको व्यक्तिबाट कति सुझबुझ, इमान्दारी, विवेक र संयम तथा देश, जनता र पार्टीप्रतिको दायित्व बोध एवं निष्ठा आवश्यक हुन्छ भन्ने कुरा यहाँ दोहोऱ्याइरहनु परेन। 2. गत फागुन 23 गते सर्वोच्च अदालतको फैसलामा नेपाल कम्युनिस्ट पार्टी नेकपाको नामको राजनैतिक दल नरहने भएकोले साबिकको नेकपा एमाले र नेकपा माओवादी केन्द्र पुनः मिल्ने भए निर्वाचन आयोगमा जानु भनी गरेको फैसला तथा सोही अनुरूप निर्वाचन आयोगले पार्टी एक हुने भए 15 दिनभित्र निर्वाचन आयोगमा आउनु भनी दिएको सूचनाको बारेमा केन्द्रीय कमिटिको अध्यक्षको हैसियतले नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक विधिवत बोलाई तपाईँले छलफल किन गराउनु भएन? यसरी नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक नबोलाइएबाट सर्वोच्च अदालतको फैसलाको अवज्ञा हुनुका साथै नेपालको कम्युनिस्ट आन्दोलनलाई विभाजित बनाइराख्ने तपाईँको गलत मनसाय रहेको छ किन नभन्ने? 3. नेकपा एमाले पुनर्स्थापित भएपछि म समेत नेकपा एमाले र देश तथा जनताको उज्यालो भविष्य चाहने नेता र कार्यकर्ताहरूबाट तपाईँ समेतका नेताहरूसँग विगतको तथ्यसङ्गत समीक्षा गर्दै कमी कमजोरी सच्याउँदै पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउन गरिएको आग्रहलाई किन अस्वीकार गर्नुभयो? त्यस्तै यही चैत्र 2 गते नेकपा एमाले केन्द्रीय कार्यालय धुम्बाराहीमा तपाईँ समेत तपाईँ निकटका नेताहरूसँग भएको म समेत सहभागी छलफलमा पार्टी एकता र मेलमिलाप कायम गर्दै विगतका कमी कमजोरी हटाएर सशक्त नेकपा एमाले निर्माण गर्न सर्वोच्च अदालतको फैसलालाई स्वीकार गर्दै पार्टी तथा जनसङ्गठनहरूको संरचना पार्टी एकीकरण पूर्वको स्थितिमा रहेको स्वीकार गरौँ र तपाईँबाट फागुन 28 गते असंवैधानिक रूपमा गरिएको निर्णय बदर गरौँ भन्दा तपाईँले किन मान्नु भएन? यसको तात्पर्य तपाईँमा पार्टी विभाजनको दुराशय रहेको देखियो किन नभन्ने? 4. गत फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलाबाट नेकपा एमाले पुनर्जीवित भएपछि 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटिको बैठक विधिवत बोलाई एकताबद्ध भएर जाने कार्यमा पार्टी अध्यक्षको हैसियतले पहल गर्नु तपाईँको कर्तव्य थियो कि थिएन? यसरी विधिवत बैठक बोलाउनुको साटो तपाईँले केन्द्रीय कमिटिका अन्य सदस्यहरूलाई कुनै जानकारी नदिई गोप्य रूपमा गत फागुन 28 गते प्रधानमन्त्रीको सरकारी निवासमा आफ्नो गुटका मानिसहरूको भेला बोलाई त्यसलाई कथित केन्द्रीय कमिटिको विशेष बैठकको संज्ञा दिँदै पार्टीको विधान र प्रक्रिया विपरीत 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित पदाधिकारी र सदस्यहरूको जिम्मेवारी परिवर्तन गर्ने, नेकपा एमालेको सदस्य नरहेका 23 जनालाई केन्द्रीय कमिटिको सदस्य मनोनयन गर्ने, पार्टी विधानमा संशोधन गर्ने जस्ता निर्णय गरिएको भनी सार्वजनिक गरेर पार्टी विधानको ठाडो उल्लङ्घन गर्दै पार्टी विभाजनको रेखा कोर्ने आपत्तिजनक काम किन गर्नुभयो? यस प्रकार तपाईँले गुटगत गतिविधि गरी नेकपा एमालेको झण्डा, चुनाव चिन्ह र संगठनको दुरुपयोग गरेको कुरा सार्वजनिक सञ्चार माध्यमबाट जानकारी भएकोले त्यस्तो पार्टी विधान विपरीत गरिएको बैठकका अवैध निर्णयहरूको आधारमा नेकपा एमाले बारे कुनै पनि सूचना अद्यावधिक नगरियोस् भनी म समेतले निर्वाचन आयोगमा मिति 2077 चैत्र 1 मा निवेदन समेत गरेको तपाईँलाई जानकारी छ कि छैन? तपाईँले उक्त प्रकारका कार्य गरी नेकपा एमालेको 9औं राष्ट्रिय महाधिवेशनद्वारा पारित विधानका निम्नलिखित प्रावधानहरूको ठाडो उल्लङ्घन किन गर्नुभयो? विधानको प्रस्तावनामा रहेको पार्टीका सबै सदस्यहरू समान छन्, पार्टीको सार्वभौम अधिकार पार्टी सदस्यहरूमा निहित रहनेछ, यसको प्रयोग पार्टी विधान अनुसार गरिनेछ, पार्टी सदस्यहरूले सामाजिक आर्थिक रूपान्तरणका लागि वर्ग सङ्घर्षमा सामेल हुँदै विचार, सङ्गठन र सङ्घर्षका क्षेत्रमा अग्रणी भूमिका खेल्नेछन्।
धारा 13 क राष्ट्रिय महाधिवेशन पार्टीको सर्वोच्च संस्था हुनेछ र यसको आयोजना केन्द्रीय कमिटीद्वारा हरेक 5 वर्षमा हुनेछ। राष्ट्रिय महाधिवेशनले पार्टी विधानमा आवश्यक संशोधन गर्ने। धारा 13(3) ख धारा 13 ख 3 धारा 13 क विधान महाधिवेशनको व्यवस्था तथा यही धाराको खमा उल्लेखित केन्द्रीय कमिटीद्वारा प्रस्तुत राजनैतिक प्रतिवेदन, सङ्गठनात्मक प्रस्ताव र विधान संशोधन प्रस्ताव उप छलफल गरी पारित गर्ने। धारा 14 भएको केन्द्रीय कमिटीको गठन सम्बन्धी क केन्द्रीय कमिटी 2 महाधिवेशन बीचको अवधिमा पार्टीको सर्वोच्च कार्यकारी संस्था हुनेछ। केन्द्रीय कमिटी राष्ट्रिय महाधिवेशन, विधान महाधिवेशन तथा राष्ट्रिय प्रतिनिधि परिषद प्रति उत्तरदायी हुनेछ। राष्ट्रिय महाधिवेशनबाट नयाँ केन्द्रीय कमिटी निर्वाचित भएपछि पुरानो केन्द्रीय कमिटी स्वतः विघटित हुनेछ। ख 1 केन्द्रीय कमिटीमा राष्ट्रिय महाधिवेशनबाट निर्वाचित अध्यक्ष 1, उपाध्यक्ष 5, महासचिव 1, उपमहासचिव 2, सचिव 5 गरी जम्मा 14 जना पदाधिकारी हुने। ख 2 115 पूर्ण र 44 वैकल्पिक गरी जम्मा 159 सदस्य रहने। ख 3 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित कुल सदस्य सङ्ख्याको 10% भन्दा बढी नहुने गरी केन्द्रीय कमिटीबाट मनोनित सदस्यहरू। धारा 43 भएको संविधान सभा संसदीय दल सम्बन्धी क को 2 संविधान सभा संसदीय दलको आफ्नो विधान र नियमावली निर्माण गरी केन्द्रीय कमिटीबाट अनुमोदन गराउनेछ र सो अनुरूप कार्य गर्नेछ। ख 1 संविधान सभा संसदीय दलले आफ्नो विधान र नियमावली अनुरूप लोकतान्त्रिक विधिको आधारमा दलको नेता र उपनेताको निर्वाचन गर्नेछ। धारा 58 को विधान संशोधन प्रस्ताव सम्बन्धी व्यवस्थाको 1 केन्द्रीय कमिटीले विधान संशोधन सम्बन्धी लिखित प्रस्ताव विधान महाधिवेशन समक्ष प्रस्तुत गर्नेछ। 2 केन्द्रीय कमिटीले धारा 58 को उपधारा 1 बमोजिमको लिखित प्रस्ताव विधान महाधिवेशन सुरु हुनुभन्दा 1 महिना अगावै स्थानीय कमिटी तथा पार्टी सदस्य समक्ष पुर्याइसक्नुपर्नेछ। 3 विधानमा संशोधन पेश गर्न चाहने स्थानीय पार्टी कमिटी र सदस्यले आफ्नो लिखित प्रस्ताव तोकिए बमोजिम केन्द्रीय कमिटी समक्ष प्रस्तुत गर्नुपर्नेछ। यस्तो प्रस्तावको सम्बन्धमा केन्द्रीय कमिटीले आवश्यक निर्णय गर्नेछ। पार्टी विधानका उपरोक्त प्रावधानहरूलाई जानी मिच्दै कथित राष्ट्रिय महाधिवेशन आयोजक कमिटी बनाएको भन्ने तपाईँको कार्य नेकपा एमालेको विधान विधि र पद्धतिका विरुद्ध अराजकपूर्ण रहेको स्पष्ट छैन र? पार्टीको विधान संशोधन जस्तो संगठन सञ्चालनको आधारलाई स्वेच्छाचारी किसिमले भत्काउने अधिकार तपाईँले विधानको कुन धाराबाट प्राप्त गर्नुभयो? पार्टी विधान विपरीत मनपरी किसिमले पार्टी विधानमा संशोधन गरिएको कुरा गर्दै नेकपा एमालेका सदस्य नै नरहेका व्यक्तिहरूलाई केन्द्रीय कमिटीको सदस्यको पद रिक्त नै नरहेको अवस्थामा केन्द्रीय कमिटीको सदस्यमा मनोनयन गरिएको भनी तपाईँले कसरी भन्न सक्नुभयो? यस्तो स्वेच्छाचारी काम गर्दा तपाईँलाई 9औं राष्ट्रिय महाधिवेशनमा गरिएको शपथको सम्झना किन भएन? माथि उल्लेखित प्रकरण 1 देखि 4 सम्मका तपाईँले पार्टीको विधान, विधि, पद्धति, प्रक्रिया, अनुशासन र मान्यताको उल्लङ्घन गर्दै पार्टी निर्णय भनी मलाई लेख्नु भएको कुनै पत्र वा लिखित स्वतः अवैध भई अमान्य हुने तथ्य स्वयं तपाईँले राम्ररी बुझ्नु भएकै हुनुपर्छ। तसर्थ तपाईँले बुझी भ्रम सृजना गर्ने उद्देश्यबाट मलाई उक्त पत्र पठाएको होइन र? मलाई प्रेषित पत्रमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीच एकीकरण भई बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको झण्डै 3 वर्षे कार्यकालका केही कुराहरू पनि भ्रम सिर्जना गर्ने गरी उल्लेख गरिएका रहेछन्। पार्टी एकीकरण पश्चात स्थापित नेपाल कम्युनिस्ट पार्टी नेकपाको सञ्चालनमा कसले कहाँ स्वेच्छाचारी र अनुशासनहीन काम गर्यो तथा कसले विधान र पद्धति मिच्यो भन्ने सन्दर्भमा तपाईँले तथ्यगत जानकारी चाहेको भए तपाईँले पुनस्थापित नेकपा एमाले केन्द्रीय कमिटीको बैठक बोलाएर तत्सम्बन्धमा छलफल गर्ने आँट किन गर्नु भएन? यथार्थमा तपाईँ स्वयंले पटक पटक पार्टी विधान, पद्धति र निर्णयको उल्लङ्घन तथा अवज्ञा गर्नुभएकोले यसबारे बैठक नै नगर्ने चाल चाल्नु भएको होइन र? 2 ठूला कम्युनिस्ट पार्टीको एकीकरणको आरम्भदेखि सर्वोच्च अदालतको गत फागुन 23 गतेको फैसलासम्म आइपुग्दा तपाईँले पार्टी विधान, निर्णय र अनुशासन उल्लङ्घन गरेका धेरै परिघटना र विषय छन्। यस सन्दर्भमा तपाईँले गर्नुभएका केही प्रतिनिधिमूलक कुराहरू यस प्रकार छन्। पार्टी एकीकरणको पूर्व सन्ध्यामा 2075 साल वैशाखमा विष्णुप्रसाद पौडेल र जनार्दन शर्मालाई साक्षी राखेर आम निर्वाचनमा बहुमत आए आफू र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 5 वर्षमध्ये अढाई वर्ष आलो पालो प्रधानमन्त्री हुने भनी गरिएको सम्झौता भङ्ग गर्दै पार्टीमा अन्तर्विरोध सिर्जना गरेको, कम्युनिस्ट आन्दोलनमा विगतमा देखिएका फुटका सबै श्रृङ्खलाहरूको अन्त्य गर्दै नेकपाको कम्युनिस्ट आन्दोलनकै एकीकरणका लागि काम गर्ने प्रतिबद्धताका विपरीत मदन भण्डारी फाउन्डेसनको नाममा देशभरि आफ्नो गुट सञ्चालन गरी भविष्यमा पार्टी विभाजन हुन सक्ने भएकाले यही फाउन्डेसनमा आबद्ध व्यक्तिहरूले त्यस पार्टीको आधारको रूपमा काम गर्नुपर्छ भनी अभियान चलाएको,
2076 साल असोज 4 गते बसेको सचिवालयको बैठकबाट पार्टीमा उत्पन्न अन्तर्विरोधको व्यवस्थापन गर्नका लागि एकीकरणका बेला पालैपालो सरकारको नेतृत्व गर्ने भन्ने सम्झौताबाट पछि हटेर तपाईँले 5 वर्ष सरकारको नेतृत्व गर्ने र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कार्यकारी अध्यक्षको रूपमा काम गर्ने भन्ने निर्णयलाई लत्याएको, पार्टी केन्द्रीय कमिटीको बैठक बोलाउन नमानेको र धेरै दबाव पश्चात 2076 साल माघ महिनामा सम्पन्न केन्द्रीय कमिटीको दोस्रो बैठकबाट पार्टीलाई विधि पद्धति अनुसार चलाउने र विगतका गल्ती कमी कमजोरीका लागि आत्मआलोचना गर्ने र 2076 साल चैत्र महिनादेखि देशव्यापी रूपमा अभियान सञ्चालन गर्ने भनी गरिएको निर्णय र प्रतिबद्धताको पालना नगरेको, कोरोना विषाणु संक्रमण जस्तो अत्यन्त संवेदनशील र जनचासोको विषयमा पार्टीमा कुनै जानकारी र छलफल नै नगराई हठात चैत्र 10 गतेदेखि देशमा बन्द र बन्देजको घोषणा गर्नुका साथै श्रमजीवी सर्वसाधारण जनतालाई परेको समस्या तथा कठिनाइप्रति उदासीन हुनुका साथै पीडित जनतालाई सहयोग पुर्याउन पर्ने काममा सरकार र पार्टीका बीचमा समन्वय हुन नदिएको साथै यस सम्बन्धमा छलफल गर्नका लागि बैठकको माग गर्दा त्यसलाई बेवास्ता गरेको, देश कोरोनाका कारण बन्द र बन्देजको अवस्थामा रहेको बेला 2077 साल वैशाख 8 गते अप्रत्याशित रूपमा दल विभाजन सम्बन्धी कानुन र संवैधानिक परिषद सम्बन्धी कानुनमा संशोधन गर्न अध्यादेश ल्याई पार्टी विभाजन गर्न खोजेको साथै अर्को पार्टीका एकजना सांसदलाई आफू निकट 2 जना सांसद र पूर्व प्रहरी महानिरीक्षकको माध्यमबाट तराईको जिल्लाबाट अपहरण शैलीमा काठमाडौँ ल्याउने जस्तो आपत्तिजनक कार्य गरेको, दल विभाजन जस्तो गम्भीर विषयमा स्थायी कमिटीका 20 जना सदस्यहरूले विधिवत स्थायी कमिटीको बैठकको लागि लिखित रूपमा गरेको मागप्रति अवहेलना गरी पार्टी विधानको उल्लङ्घन गरेको, 2077 साल साउन 4 गते केन्द्रीय कमिटीका 152 जना सदस्यहरूले केन्द्रीय कमिटीको बैठकका लागि गरेको लिखित मागप्रति बेवास्ता गर्नुका साथै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बैठक बोलाउने कुरा गर्दा बैठक बोलाइयो भने पार्टी फुट्छ भनी धम्की दिएको, 2077 साल असारमा बसेको स्थायी कमिटीको बैठकलाई विभिन्न बहाना बनाई निष्कर्षमा पुग्न नदिएको र साउनमा भएको बैठकलाई एकपक्षीय रूपमा स्थगित गरेको, साउन महिनामा नै आफू निकटका व्यक्तिहरूलाई नेकपा एमाले नामक पार्टी निर्वाचन आयोगमा दर्ता गर्न लगाई पार्टी विभाजन गर्ने षड्यन्त्र गरेको, पार्टीभित्रका समस्याहरूको समाधानका लागि सुझाव पेश गर्न गठित कार्यदलको प्रतिवेदनको आधारमा 2077 साल भदौ 26 गते स्थायी कमिटीको बैठकले गरेको सर्वसम्मत निर्णयहरूको अवज्ञा र उल्लङ्घन गर्नुका साथै तिनको कार्यान्वयनमा अवरोध सिर्जना गरेको, स्थायी कमिटीका निर्णय कार्यान्वयन गर्न पार्टी एकता कायम गर्दै सरकार सोही अनुरूप सञ्चालन गर्नुको साटो कार्तिक महिनाको आरम्भमा विदेशी गुप्तचर संस्थाका प्रमुखसँग बालुवाटारमा कूटनीतिक मर्यादा विपरीत राति गुप्त मन्त्रणा गरेको, सोही समयमा कर्णाली प्रदेशका मुख्यमन्त्रीलाई एकलौटी रूपमा धम्की पत्र पठाएको, पार्टीमा उत्पन्न समस्याहरूको समाधानका लागि 2077 साल भदौ 22 गते अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित 5 जना नेताहरूले बैठकका लागि लेख्नु भएको 2 पृष्ठको पत्र पश्चात बैठक बोलाई छलफल गर्नुपर्ने विधि विपरीत 2077 साल कार्तिक 25 गते विभिन्न मिथ्या आरोप र विषयहरू उल्लेख गरी अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई 10 पृष्ठ लामो पत्र पठाई जवाफ लेख्न बाध्य पारेको, 2077 साल वैशाख महिनामा आफैले अनावश्यक भनी फिर्ता लिएको संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई पुनः मङ्सिर महिनामा ल्याएर समस्या बल्झाएको, 2077 साल पुस 1 गते उक्त अध्यादेशको औचित्यबारे संसदमा छलफल गर्नको लागि प्रतिनिधि सभाका 83 जना सदस्यहरूले प्रतिनिधि सभाको बैठकका लागि राष्ट्रपति समक्ष दिएको समावेदन दर्ता गर्ने कार्यमा अवरोध सिर्जना गर्नुका साथै उक्त अध्यादेश फिर्ता लिने, प्रतिनिधि सभा विघटन नगर्ने र पार्टीको निर्णय मानेर जाने भनी नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटीको बैठकमा भएको निर्णयको उल्लङ्घन गरेको, 2077 साल पुस 5 गते प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्ने स्थायी कमिटीको बैठकमा कुनै छलफल नगरी प्रतिनिधि सभा विघटनको निर्णय गरी नेपाली जनताले 5 वर्षका लागि दिएको जनादेश तथा पार्टीमाथि गरेको विश्वास र भरोसामाथि आघात पुर्याएको, यसरी पार्टीमाथि घात गरिएको, प्रतिनिधि सभा विघटन गरिसकेपछि सरकारी निवासमा गुटको भेला गरी पार्टी विधान विपरीत 1501 जनाको केन्द्रीय कमिटी निर्माण गर्नुका साथै देशव्यापी रूपमा पार्टी विधान र पद्धति विपरीत गुटबन्दीपूर्ण संरचनाहरू निर्माण गरेको, राज्य सत्ताको दुरुपयोग गर्दै देशका विभिन्न भागहरूमा पार्टीको विधान र मान्यता विपरीत सार्वजनिक गतिविधि गरेको, नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधान र नीति विपरीत तपाईँले उक्त प्रकार अनधिकृत गतिविधि गरेकोमा त्यस्ता गलत कार्यलाई रोक्न पार्टीमा संस्थागत रूपमा भएको काम र तपाईँ स्वयंको हस्ताक्षरमा कार्यकारी अधिकार प्राप्त अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत संलग्न कार्यक्रममा मेरो सहभागितालाई कसैको मतियार भएको देख्नु तपाईँको व्यक्तिवादको अभिव्यक्ति मात्रै हो भनी किन नभन्ने,
यदि तपाईँको जस्तो दृष्टिकोण राख्ने हो भने पार्टी एकताको पूर्व सन्ध्यादेखि प्रतिनिधि सभाको विघटनसम्मको अवधिमा तपाईँले पुष्पकमल दाहाल प्रचण्डसँग गर्नुभएका सम्झौता निरन्तर गर्ने गरेको गोप्य बैठक र सहकार्यको आधारमा तपाईँ नै उहाँको सबभन्दा ठुलो मतियार हो भन्न सकिन्न र? तर यस्तो दृष्टिकोण ममा छैन। तपाईँले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा म लगायत केन्द्रीय कमिटीका धेरै सदस्यहरूलाई कुनै जानकारी नगराई आफ्ना गुटका मानिसहरूको भेला गत फागुन 28 गते बोलाई माथि प्रकरण 3 र त्यस अन्तर्गतका विभिन्न बुँदाहरूमा उल्लेखित पार्टी विधानका विभिन्न धाराहरूको उल्लङ्घन गर्दै वस्तुतः पार्टीको नाम, चिन्ह र झण्डाको दुरुपयोग गर्नुभयो। पार्टी विधान र पद्धतिलाई ध्वस्त गर्नेतर्फ तपाईँ उद्धत हुनुभएपछि नेकपा एमालेको 9औं राष्ट्रिय महाधिवेशनको निर्णय र निर्देशन तथा पार्टी विधान र पद्धतिको रक्षाका लागि देशभरिका कार्यकर्ताहरूले गरेको छलफल र चिन्ता पार्टीको रक्षा एवं हितका लागि अत्यावश्यक भएको तथ्य स्पष्टै छ। तपाईँले बालुवाटारमा गुटको अवैधानिक भेलालाई पार्टी केन्द्रीय कमिटीको विशेष बैठकको संज्ञा दिने पार्टी विधान विपरीतको कार्य गर्नुका साथै पार्टी विधान र नियमावली तथा सम्बन्धित जनसङ्गठनहरूका विधानहरू विपरीत देशभरि पार्टी कमिटी तथा पार्टीसँग सम्बद्ध जनसङ्गठनहरूको स्वेच्छाचारी किसिमले गठन र पुनर्गठन गर्दै पार्टीको एकता र प्रणालीमाथि नै प्रहार गरी पार्टीलाई फुटको डिलतर्फ धकेल्ने चेष्टा गरिरहनु भएको छैन र? तपाईँबाट नेपालको संविधान तथा नेकपा एमालेको विधान र नियमावलीका विभिन्न राज्य, देश र मुलुकको लोकतान्त्रिक एवं कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउने गरी भएका स्वेच्छाचारी गतिविधिलाई रोक्दै राष्ट्रिय हित, जनताको हित र पार्टीको सुरक्षाका लागि उठाइएका आवाजलाई र चालिएका पाइलालाई तपाईँले सरकारको विरुद्ध कार्य गरेको देख्नु भएको भए त्यो केवल अलोकतान्त्रिक र गैर जिम्मेवार दृष्टिकोण र चिन्तनको परिचायक मात्र हो। सरकारमा कमी कमजोरीलाई औल्याई सत्मार्गतर्फ अग्रसर गराउने तथा आलोचना गर्ने कुरालाई विरोध ठान्ने गलत मानसिकताले नै पार्टीमा गम्भीर समस्या उत्पन्न भएको होइन र? सरकारका तर्फबाट भएका निम्नलिखित प्रकारका कामहरूप्रति गरिएको टिप्पणी बाहेक अन्य कुनै कामबारे गरिएको टिप्पणी वा आलोचनाहरू बारेमा भन्न खोज्नु भएको हो कि? 1. नेपालको स्वतन्त्र परराष्ट्र नीति र राष्ट्रिय हित एवं स्वाभिमान विपरीत विदेशी शक्ति सामु लम्पसार परि विभिन्न विषयमा देशलाई नोक्सान पुर्याएको। 2. नेपालको संविधान बमोजिम नागरिकता सम्बन्धी कानुन यथाशीघ्र ल्याइनुपर्ने भन्ने माग गर्दै धेरै लामो प्रयासपछि राज्य व्यवस्था समितिबाट प्रतिनिधि सभामा पुगेको त्यस सम्बन्धी प्रतिवेदनलाई पारित नगरी संसदको अधिवेशन नै हठात समाप्त गरिनु अनुचित रहेको भन्ने आवाज। 3. नेपालको संस्कृति, नागरिक स्वतन्त्रता विपरीत ल्याइएका विधेयकहरूप्रति गरिएका आलोचनात्मक टिप्पणी। 4. नेपालको अर्थव्यवस्थालाई नेपालको संविधानमा उल्लेखित समाजवाद उन्मुख दिशातर्फ सञ्चालन गर्नुको साटो नव उदारवादी दिशातर्फ धकेल्ने गरी ल्याइएका कानुनी, आर्थिक र औद्योगिक नीति र कार्यक्रमबारे गरिएको आलोचना। 5. जहाज खरिद प्रकरण, आयल निगम जग्गा खरिद प्रकरण, गोकर्ण फरेस्ट रिसोर्ट र यति समूहसँग नेपाल ट्रस्टको सम्पत्ति उपभोग सम्बन्धी गलत निर्णयहरू, ओम्नी भ्रष्टाचार प्रकरण, एनसेल र कमिसन सम्बन्धी फोन प्रकरण, बजेट पेश गर्नु अघि नै संवेदनशील सूचना चुहाएको भएको नीतिगत भ्रष्टाचार, हायत रिजेन्सी होटलको सरकारी जग्गा अवैध किसिमले नियन्त्रणमा लिएको भन्ने विषयको छानबिन लगायतका भ्रष्टाचार र अनियमितता सम्बन्धी सार्वजनिक भएका विषयमा गरिएको आलोचना वा टिप्पणी। पार्टीप्रति नै जनताको विश्वास समाप्त हुने गरी तपाईँले प्रतिनिधि सभा विघटनको निर्णय गर्नुभएपछि मात्र त्यसलाई रोक्न सकिन्छ कि भनेर प्रतिनिधि सभाका सदस्यहरूले संसद सचिवालयमा अविश्वासको प्रस्ताव पेश गरेको यथार्थलाई बङ्ग्याउने र त्यसमा प्रतिनिधि सभाका सदस्यहरूको हस्ताक्षरलाई फर्जी भन्ने तपाईँको दुराग्रह मात्र हो भन्ने कुरा नबुझिने कुरा छ र? लोकतन्त्र, कानुनी शासन र पार्टीको मर्यादाका लागि उभिनेहरूलाई तपाईँको तर्फबाट सत्ताको दुरुपयोग गर्दै दिइएको धाक धम्की र प्रलोभनको तथ्य अरूतिर औँला तिर्स्याउँदा छोप्न सकिन्छ र? तपाईँले माथि उल्लेखित कार्यहरू गर्नुका साथै पार्टी नीति र स्थापित राजनीतिक मूल्य मान्यता विपरीत मन्त्री परिषदको पुनर्गठन गर्ने, विभिन्न राजनीतिक नियुक्ति गर्ने, यसरी नियुक्ति गर्दा म लगायत पार्टीका नेतामाथि सार्वजनिक रूपमा गाली बेइज्जती गर्ने व्यक्तिलाई प्रशय दिने, कर्णाली प्रदेशमा आफू अनुकूलका व्यक्तिहरूलाई प्रयोग गरी सरकारका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने जस्ता क्रियाकलापहरू गर्नु भएपछि त्यसबारे स्थायी कमिटीको बैठकमा उठेको प्रश्नको जवाफ नदिई अप्रत्याशित रूपमा प्रतिनिधि सभा विघटन गर्नुका साथै पार्टीको विधान मिचेर अलग संगठन निर्माण गर्नु भएकोले 2077 साल पुस 7 गते बसेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटीको प्रस्तावमा केन्द्रीय कमिटीको सोही मितिमा बसेको बैठकले पार्टी अध्यक्षबाट हटाई रिक्त स्थानमा मलाई पार्टी अध्यक्ष चयन गरेको तथ्य तपाईँलाई जानकारी छैन र?
उपयुक्त विभिन्न प्रकरणहरूमा उल्लेखित तथ्य र आधारहरूबाट तपाईँले नै व्यक्तिगत स्वार्थ, दम्भ र पद लोलुपताको शिकार भई पार्टी विधान विपरीत कार्य गरेको, पार्टी निर्णय अनेक पटक उल्लङ्घन गरेको, राष्ट्रिय हित, अस्मिता र स्वाभिमानमा आघात पुर्याएको, जनताको विशेषतः श्रमजीवी जनताका हितमा कुठाराघात गरेको, गुटबन्दी गर्दै पार्टी विरुद्ध षड्यन्त्र गरेको, पार्टीको सिद्धान्त, नीति र कार्यक्रमप्रति विश्वास र निष्ठा कायम नराखेको, पार्टीको मात्रै होइन देशको संविधान र देशकै प्रतिष्ठा र मर्यादामा आँच पुर्याएको, सिद्धान्त, नीति र अनुशासनबाट च्युत भएको, पार्टी र देशको गोपनीयता भङ्ग गरेको, गराएको, विपक्षीसँग अनेकौं पटक साँठगाँठ गर्दै पार्टीलाई कमजोर तुल्याएकोले नेपाली जनता र नेकपा एमाले पार्टी पङ्क्तिलाई ती समेत धेरै विषयमा स्पष्टीकरण दिनुपर्ने प्रश्न छ। तपाईँले गर्नुभएका उक्त गतिविधिहरू नेकपा एमालेको 9औं राष्ट्रिय महाधिवेशनबाट पारित विधानको अध्याय 7 का विभिन्न धारामा स्थापित मान्यताका विपरीत हुनुका साथै धारा 49 को 1, 2, 3, 4, 5, 6, 7, 9 र 14 आकर्षित हुने भई कारबाही गरिनुपर्ने प्रकृतिको रहेको देखिन्छ। यसबारे 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीमा छलफल हुनु आवश्यक छ। यसको विपरीत अवैधानिक किसिमले गठन गरिएको कुनै महाधिवेशन आयोजक कमिटीको कुनै पदाधिकारीले मलाई कुनै पनि प्रकारको पत्रचार गर्ने कार्य नै अवैध भई अमान्य छ। माधव कुमार नेपाल, स्थायी कमिटी सदस्य, नेकपा एमाले।